नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकीकृत समाजवादी र लोकसभाका केन्द्रीय सदस्य तथा सांसदको शनाखत सकियो। प्रक्रिया पूरा गरेर दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगको तयारी। आफूले ल्याएको र अहिलेको अध्यादेशमा धेरै भिन्नता रहेको ओलीको दाबी। सभामुख नै एमाले विभाजनमा सामेल भएको आरोप। माधव नेपालले जनमतको अपमान गरेको जिते। पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापतिलाई पौडेल पक्षको दबाव। महाधिवेशन समयमै सम्पन्न गर्न संस्थापन पक्ष तत्पर नरहेको आरोप। अल कायदाले दियो तालिबानलाई औपचारिक रूपमा बधाई। जितले विश्वलाई कडा सन्देश दिएको प्रतिक्रिया। अफगानिस्तानमा आर्थिक सहयोग रोक्ने विश्व बैंकको घोषणा। र एन्फाको विवादबारे गठित छानबिन समितिले राखेपालाई बुझायो 10 बुँदे प्रतिवेदन। नियम र अनुशासनको पालना नभएको निष्कर्ष। आचार संहिता निर्माण गर्न सुझाव। अब समाचार विस्तारमा। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको शनाखत भएको छ। निर्वाचन आयोगमा आज सो पार्टीका नेता तथा सांसदहरूको शनाखत भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट विभाजित नेपाल पक्षका नेताहरूले सरकारले 20% पुर्याएर पार्टी विभाजन गर्न सकिने राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएसँगै नेपाल पक्षले निर्वाचन आयोगमा पार्टी दर्ता गरेको हो। नेपाल पक्षको नेकपा एकीकृत समाजवादी पार्टीका 30 सांसद र 55 जना केन्द्रीय सदस्यहरूले शनाखत गरेसँगै पार्टीले निर्वाचन आयोगमा दल दर्ता प्रमाणपत्र पाउने भएको छ। शनाखतको काम सम्पन्न भएको छ र उक्त काममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट केन्द्रीय सदस्यहरू 55 जना र सङ्घीय संसदका सदस्य 30 जनाले शनाखत गर्नुभएको छ। उक्त मध्ये 54 जना केन्द्रीय सदस्य र 29 जना सङ्घीय संसदका सदस्यले आयोगमा आफ्नो शनाखत गर्नुभएको छ भने 1 जना सदस्यले नेपाली राजदूतावास नयाँ दिल्लीमा शनाखत गर्नुभएको अवस्था छ भने लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट केन्द्रीय सदस्यहरू 16 जनाले हस्ताक्षर शनाखत गर्नुभएको छ भने सङ्घीय संसद सदस्य 14 जनाले हस्ताक्षर शनाखत गर्नुभएको छ। माधव नेपाल पक्षका सांसदहरूको दल दर्ताको निवेदनपछि निर्वाचन आयोगले शनाखतका लागि आज 11 बजेदेखि 2 बजेसम्मको समय दिएको थियो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको पनि शनाखत भएको छ। निर्वाचन आयोगमा आज सो पार्टीका नेताहरू तथा सांसदहरूको शनाखत भएको हो। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाउँदै पार्टी विहीन अवस्थामा पुगेका महन्त ठाकुर र राजेन्द्र महतो पक्षका नेताहरूले सरकारले 20% पुर्याएर पार्टी विभाजन गर्न सकिने राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै निर्वाचन आयोगमा पार्टी दर्ता गराएका थिए। लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा 14 जना सांसद र 16 जना केन्द्रीय कार्यकारिणी सदस्यहरूले शनाखत गरेसँगै सो पार्टीले निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र पाउने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा कानुनी मान्यता प्राप्त गरेको हो। यसको लागि हामीले 40% सांसद 15 जना सांसद रेशम चौधरी समेत नत्र 14 जनाको यहाँ शनाखत हो। रेशम चौधरीको पहिले नै भएको थियो र 17 जना कार्यकारिणी समिति पुरानो त्यो आधारमा चाहिँ 51-33% कार्यकारिणी समिति र 40% केन्द्रीय समिति को यहाँ उसबाट हामी 31 सदस्यीय कार्य समिति र सांसदको हकमा 15 जना राज्य निर्वाचन आयोगमा हामी त्यो रेकर्ड दियौँ र सो आधारमा आज पार्टी विधिवत दर्ता भयो।
लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले आफूहरूको माग र मुद्दामा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट प्रतिबद्धता व्यक्त गरेका कारण वर्तमान सरकारलाई समर्थन गरेको भन्दै सो माग र मुद्दाको सम्बोधनका आधारमा सरकारसँग सहकारीका कुरा अगाडि बढ्ने बताउनुभयो। हामी हाम्रा केही कुराहरू राखेका थियौँ र त्यो कुरो चाहिँ उहाँले के छ भने संसदमा ती कुराहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेको आधारमा हामीले यो सरकारलाई विश्वासको मत दिया हो। त्यस हुनाले चाहिँ यो सरकारप्रति हाम्रो जुन धारणा सकारात्मक रहनेछ र हामी सहयोगी भूमिका रहनेछौँ। अब जहाँसम्म सरकारको प्रश्न छ, सरकारको प्रश्नको बारेमा अहिलेसम्म हामीले सरकारको बारेमा सोचेका छैनौँ र त्यो एउटा बडा स्पष्ट कुरा अब हामी चाहिँ निरन्तर यो पार्टी हामीले माग मुद्दाकै कारणले गर्दा फेरि आज यो पार्टी हाम्रो विभाजनको स्थितिमा पनि पुगेको छ। त्यस हुनाले चाहिँ हामीले माग मुद्दालाई अगाडि सारेका छौँ। माग मुद्दाको समर्थन र माग मुद्दाको चाहिँ सम्बोधनको आधारमा हाम्रो सरकारसँग सहकारीको कुराहरू अगाडि बढ्छ। निर्वाचन आयोगले लोकतान्त्रिक समाजवादी पार्टीलाई पार्टी दर्ताको प्रमाणपत्र दिने तयारी गरेको छ। एमालेबाट अलग्गिएर नयाँ दल दर्ताको प्रक्रिया अघि बढाएका माधव कुमार नेपालको दलले मान्यता पाउने भएको छ। भदौ 2 मा दर्ता गरिएको निवेदनका आधारमा केन्द्रीय कमिटी र संसदीय दलका नेताहरूको शनाखतपछि नेपाल पक्षको पार्टी नेकपा एकीकृत समाजवादीले मान्यता पाउने भएको हो। यो सँगै एमालेको विभाजनले समेत कानुनी मान्यता पाएको छ। एक रिपोर्ट। एमालेको असन्तुष्ट पक्षलाई सुविधा हुने गरी सरकारले 20% भए दल विभाजन हुन सक्ने अध्यादेश जारी गरेको 9 दिनपछि बुधबार माधव कुमार नेपालको नयाँ दल नेकपा एकीकृत समाजवादी पार्टीले मान्यता पाउने भएको छ। यो सँगै विगत 8 महिनादेखि छताछुल्ल र रस्साकस्सीका बीच गुज्रिएको एमाले एकता र विभाजनको कहानी पनि समाप्त भएको छ। अब माधवतिरका 10 स्थायी कमिटी सदस्यको साथ पाएर केपी शर्मा ओली एमाले मूलधारको नेतृत्वमा कायम छन् भने वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी बनाएर अध्यक्ष बनेका छन्। नयाँ दल दर्ताका लागि बुधबार 55 जना केन्द्रीय सदस्य निर्वाचन आयोग पुगेर शनाखत गरेपछि माधव नेपाल पक्षको पार्टी नेकपा एकीकृत समाजवादीले मान्यता पाउने भएको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट केन्द्रीय सदस्यहरू 55 जना र सङ्घीय संसदका सदस्य 30 जनाले शनाखत गर्नुभएको छ। उक्त मध्ये 54 जना केन्द्रीय सदस्य र 29 जना सङ्घीय संसदका सदस्यले आयोगमा आफ्नो शनाखत गर्नुभएको छ भने 1 जना सदस्यले नेपाली राजदूतावास नयाँ दिल्लीमा शनाखत गर्नुभएको अवस्था छ। माधव पक्षको दल दर्तामा शनाखत गर्न चाहेका केही सांसदलाई भने निर्वाचन आयोगले मान्यता दिएको छैन। त्यसमध्ये प्रतिनिधि सभाका सांसद झलनाथ खनालको शनाखतलाई भने आयोगले स्वीकारेको छ। तैपनि दल दर्ताको पक्षमा 55 केन्द्रीय कमिटी सदस्य र 30 सांसदले शनाखत गरेका छन्। सोमबार बेलुकादेखि चन्द्रगिरी हिल्स रिसोर्टमा भेला भएका नेताहरू बुधबार निर्वाचन आयोग पुगेर शनाखत गरेका हुन्। दल दर्ताको मान्यता पाउने अन्तिम समयसम्म आइपुग्दा पनि एमाले अध्यक्ष ओलीले नेताहरूलाई प्रभावमा पार्न सक्ने डरकै कारण माधव कुमार नेपालले उनीहरूलाई चन्द्रगिरी पुर्याएका थिए, जसलाई अध्यक्ष ओलीले माधव कुमार नेपाल समूहले नेताहरूलाई बलजप्ती रिसोर्टमा लिएर थुनेको र अपहरणकारी ज्यादतीपूर्ण काम गरेको आरोप लगाएका छन्। घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर अनि ती मान्छे रिसोर्ट पनि कहाँ, यहाँ नजिकै ओरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या। ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोट्याउने यो काम के लोकतान्त्रिक हुन्छ? यस्तो काम लोकतान्त्रिक हुन्छ? वास्तवमा भन्ने हो भने यो बलजफ्ती अपहरणकारी ज्यादतीपूर्ण काम हो। दल दर्ताको निर्णायक घडीमा माधव नेपालको साथ छोडेका नेताहरूले मङ्गलबार मात्रै एमालेको मूलधारमै समाहित हुने निर्णय गरी पार्टीको औपचारिक बैठकमा सहभागी भएका थिए। पार्टी अध्यक्ष ओलीसँग विवादित विषयमा सहमति जुटेपछि नेपाल पक्षबाट अलग भएका उनीहरूलाई ओलीले विभिन्न जिम्मेवारी पनि दिएका छन्। तर माधवलाई दोस्रो तहका आशातीत नेताहरूले साथ छोडेपछि केही पाका वैचारिक नेताहरू र अधिकांश तेस्रो तहका नेताहरूले साथ दिएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार।
माधव नेपाल समूह नयाँ पार्टी दर्ताको अन्तिम प्रक्रियामा जुट्दै गर्दा एमाले अध्यक्ष केपी ओली भने पार्टीका नेता कार्यकर्तालाई रिसोर्टमा थुन्ने काम भएको भन्दै आक्रोश पोखिरहेका थिए। नेपाल समूहप्रति आक्रोशित देखिएका उनले एमाले फुटाउन अध्यादेश ल्याएकोदेखि सभामुखको भूमिका निष्पक्ष हुन नसकेको समेत आरोप लगाउन भ्याए। साथै ओलीले अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने भन्दै माधव समूह छोडेका नेताहरूलाई विश्वस्त बनाउने प्रयास समेत गरे। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र अहिलेको सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेशमा धेरै भिन्नता भएको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू र शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशको उद्देश्य, मनसाय, विधि, प्रक्रिया र नियतमा फरक भएको जिकिर गरे। बुधबार पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै ओलीले आफूले अध्यादेश ल्याउँदा कुनै पार्टी विशेषलाई फुटाउन नल्याएको तर अहिले एमाले फुटाउनैकै लागि अध्यादेश ल्याइएको दावी गरे। एमालेमा सामान्य विवाद भए पनि पार्टी फुटाउने तहको विवाद नभएको र अध्यादेश ल्याउनेहरूको उक्साहटमा पार्टी फुटाउने काम भएको उनको भनाइ थियो। माधव नेपाललाई सहज माधव नेपाललाई बनाउन पाइन्छ, बन्न पाइन्छ, संख्या पुर्याइ गर्न पाइन्छ, तर एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानुन निर्माण गर्दै जाने, एउटा मान्छेका लागि सजिलो पार्न, एउटा पार्टी फुटाउन, प्रतिपक्षलाई कमजोर पार्न, यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो। अध्यादेशले अहिले सत्तारूढ दलभित्रै विभाजनको खतरा बढेको भन्दै ओलीले माधव नेपालले पार्टी विभाजन गरेपछि अध्यादेश फिर्ता हुन सक्ने आशंका पनि व्यक्त गरे। त्यसैगरी ओलीले प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा एमाले विभाजनमा सामेल भएको आरोप पनि लगाए। सभामुखले दलीय पक्षधरता देखाएको र मर्यादामा बस्न नसकेको भन्दै ओलीले माधव नेपाल पक्षका 14 जना माथिको कारबाही गरेको पार्टी नफुटोस् भन्नको लागि गरिएको दावी गरे। हिजो प्रचण्डले सांसदलाई गरेको कारबाही हतार हतार सदर गर्ने सभामुखले आज एमालेले गरेको कारबाहीलाई आलटाल गरेको भन्दै ओलीले खेद प्रकट गरे। निर्वाचन आयोग नेकपा एमालेले 14 जनामाथि कारबाही गरेको थाहा छ। थाहा हुँदाहुँदै सबै संसदमा हामीले पठाउन सँगै सूचना गर्न सँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ। तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भन्नु। संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने 14 जना निष्कासित गरेका छ। ओलीले माधव नेपाल पक्षले घर घरबाट नेता कार्यकर्तालाई तानेर रिसोर्टमा थुनेको आरोप पनि लगाए। बैठकका नाममा नेताहरूलाई घेराबन्दीमा राखिएको समेत उनले बताए। ओलीले अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने घोषणा पनि गरे। महाधिवेशनसम्मका लागि कसैले आफूलाई चुनौती दिइ नहाल्ने अवस्था नरहेको ओलीको भनाइ थियो। ओली पक्षका नेताहरूले एउटा चुनाव र एउटा महाधिवेशन ओलीकै नेतृत्वमा हुनुपर्ने आवाज उठाइरहेको बेला जिम्मेवारी हस्तान्तरणको विषय उठाएर ओलीले माधव पक्षबाट आएका नेताहरूलाई आफू सुध्रिएको छनक दिन खोजेका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराई प्रचार विभाग प्रमुखको भूमिकामा फर्किनु भएको छ। 10 बुँदे सहमति कार्यान्वयन गरेर एमालेमा आन्तरिक एकता कायम भएको भोलिपल्ट भट्टराई प्रचार विभाग प्रमुखको भूमिकामा फर्किनु भएको हो। आज तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा एमालेले आयोजना गरेको पत्रकार सम्मेलनको सञ्चालन प्रचार विभाग प्रमुखका हैसियतमा योगेश भट्टराईले गरेसँगै एमाले औपचारिक रूपमा 2075 जेठ 2 को संरचनामा अघि बढेको स्थायी कमिटी सदस्य विष्णु रिमालले बताउनुभयो। 2075 जेठ 2 अघिको संरचनामा एमालेमा प्रवक्ता पद थिएन। प्रचार विभाग प्रमुखले नै प्रवक्ताको भूमिका निर्वाह गर्ने प्रचलन रहेकाले योगेशले नै प्रवक्ताको भूमिका निभाउने गर्नु भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिनु भएको छ। वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यता वितरणमा त्रुटि भए सच्याउने अवसर प्रदान गर्न पनि पार्टी नेतृत्वले त्यसको सार्वजनिक गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने मुख्य माग राख्दै पार्टीका जिल्ला सभापतिहरूले धरना दिइरहेका छन्।
सोही धरना कार्यक्रममा ऐक्यबद्धता जनाउन बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका वरिष्ठ नेता पौडेलले युद्ध स्तरमा काम गरेर भए पनि पार्टीको क्रियाशील सदस्यहरूको नावली तत्काल सार्वजनिक गर्न सभापति देउवासँग माग गर्नुभयो। भोलि चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो मनसाय चुनाव गर्ने नै हो भन्ने कुरा प्रकट गर्नको लागि पनि युद्ध स्तरमा अहोरात्र खटिएर क्रियाशील पारदर्शी ढङ्गले टुङ्ग्याएर विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन सुरु हुनुपर्छ। विधानको सङ्कटबाट हाम्रो पार्टीलाई वैधानिक सङ्कटबाट बचाउनु पर्छ। पौडेलले पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्न आफूले प्रयास गरिरहे पनि पार्टी नेतृत्वले सुनवाई नगरेको गुनासो पनि गर्नुभयो। आगामी महाधिवेशनलाई लिएर शीर्ष नेताहरूबीच मत भिन्नता बढिरहेका बेला नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले पार्टी कार्यालयमा रिले अनसन सुरु गरेका छन्। विभिन्न 3 बुँदे माग राखेर अनसन सुरु गरेका नेता पौडेल सभापतिले माफ गर्नुहोला अनसन सुरु गरेका जिल्ला सभापतिहरूले आफ्नै क्रियाशील सदस्यता नाम सूचीमा नरहेकोमा आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै जाँदा नेताहरूको मत भिन्नता थप चुलिएको छ। यही समयमा नेता रामचन्द्र पौडेल पक्षका करिब 51 जिल्लाका सभापतिहरू 3 जिल्लाको दरले रिले अनसन सुरु गरेका छन्। 3 बुँदे माग सहित कांग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा अनसन थालेका हुन्। ओडा अधिवेशन सुरु हुन 1 हप्ता मात्रै बाँकी रहँदा समेत कांग्रेसको मूल समस्या मानिएको क्रियाशील सदस्यताको विवाद टुङ्गिएको छैन। अनसनमा बसेका पौडेल लाइनका जिल्ला सभापतिहरूले संस्थापन पक्षलाई दबाब दिँदै क्रियाशील सदस्यता नामावली सूचीमा आफ्नो नामै हटाएकोमा आशंका व्यक्त गरेका छन्। अनसनमा बसेका पौडेल लाइनका जिल्ला सभापतिहरूले संस्थापन पक्षलाई दबाब दिँदै क्रियाशील सदस्यता नामावली सूचीमा आफ्नो नामै हटाएकोमा आशंका व्यक्त गरेका छन्। क्रियाशील सदस्यता हटाएर विपक्षीको राजनीति नै समाप्त पारिदिने खेलमा संस्थापन पक्ष लागि परेको उनीहरूको आशंका छ। त्यसका लागि पनि पारदर्शी रूपमा सूची तत्काल सार्वजनिक गर्नुपर्ने सभापतिहरूको माग छ। हामी अनसनमा रिले अनसनमा बसेका सभापतिहरूको नाम पनि छ कि छैन भन्ने कुरामा हामीलाई आशंका उत्पत्ति भएको छ भने तमाम 8,52,000 क्रियाशील सदस्य छन् भनेर जो आछ त्यो क्रियाशील सदस्यतामा उनीहरूको नाम छ, मेरो नाम छ भन्ने कुराको निर्धक्क उसलाई बनाउनका लागि पनि हाम्रो पार्टीसँग माग हो। अनसनमा रहेका सभापतिहरू एकपक्षीय नेताका निकटस्थहरू मात्रै छन्। झट्टै हेर्दा कांग्रेस सभापति देउबा पक्षलाई नियोजित रूपमा दबाब दिन दबाबको कार्यक्रम अघि बढाइएको जस्तो देखिन्छ। तथापि आफूहरू पार्टीको विधि र पद्धतिलाई संरक्षण गर्न धरनाको कार्यक्रम गरेको उनीहरूको दावी छ। अधिवेशनमा जानुभन्दा अगाडि तमाम नेपाली कांग्रेसका क्रियाशील सदस्यहरूले यो कुरा चाहिँ देख्न पाउनु पर्यो, सहभागी हुने अवसरका लागि यो ढोका खुल्न पर्यो भनेर हामीले अगाडि सारेका मुद्दाको सन्दर्भमा यसरी हामीलाई एकातिर चाहिँ जुन टिल्ट गरेर हेर्ने काम भएको छ यो अत्यन्तै दुःखदायी छ। हामी जुन परिस्थितिमा आज यहाँ उभिन परेको छ यो नेपाली कांग्रेसका लागि अत्यन्त दुःखद क्षण हो भन्ने हामीले हिजो पनि भनिरहेका थियौँ, आज पनि हामी त्यो कुरा भन्न बाध्य भएका छौँ। आजैबाट सुरु भएको रिले अनसनमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहभागी आफ्ना पक्षका जिल्ला सभापतिहरूलाई हौसला दिन पुगेका थिए। वर्षौंदेखि पार्टीमा सक्रिय क्रियाशील सदस्यता भएका व्यक्तिहरूको नामावली छ या छैन भन्ने जान्ने अधिकारलाई कुण्ठित गर्न नहुने बताउँदै पौडेलले रिले अनसन प्रति ऐक्यबद्धता जनाएका छन्। पार्टीको विधानले के गरेको छ त्यसको आधारमा सभापतिहरूको मागको सम्बोधन गर्न हाम्रो केन्द्रीय कमिटीले त्यसमा विचार गरेर उहाँहरूको मागलाई सम्बोधन गरिनुपर्छ र त्यो अन्तिम नामावली छ त्यसलाई एकपटक हेरेर कहीँ कमी छ भने सच्याउने अवसर पाउनुपर्छ।
र त्यो चाहिँ मुख्य कुरा हो। गत मङ्सिरमै गर्ने भनिएको नेपाली कांग्रेसको महाधिवेशन अहिलेसम्म हुने हो कि नहुने हो आशंका जारी छ। नेताहरूको ढिलासुस्ती, गुटगत लडाईँ र स्वार्थको राजनीतिले 1 वर्ष नै धकेलिसकेको छ। अब पनि तोकिएको समयमा महाधिवेशन भएन भने संवैधानिक संकट त हुनेछ नै। नेपाली कांग्रेसप्रति कार्यकर्ताको भरोसा र शुभचिन्तकहरूको विश्वासप्रति दरार उत्पन्न हुनेछ। मूल समस्याको रूपमा रहेको क्रियाशील सदस्यहरूको नवीकरण र थप नयाँ सूचीका बारेमा तत्काल विवाद निरूपण गर्न नेताहरू तयार हुन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एमालेबाट अलग्गिएर नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेको माधव कुमार नेपाल पक्षको पहिलो प्राथमिकता माओवादी केन्द्रसँग एकता गर्ने बनेको छ। दल दर्ताको मान्यताका लागि शनाखत गर्न पुगेका नेताहरूले 4 महिनाभित्र एकता गर्ने दाबी समेत गरेका छन्। एक रिपोर्ट। तत्कालीन नेकपा विभाजनपछि प्रचण्ड माधवको मोर्चा बनाएर क्रियाशील बनेका माधव कुमार नेपालले निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बाहेकको कम्युनिस्ट एकता गर्न चाहेका थिए। उस्तै चाहना नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्र भ्युतिएपछि ओलीमा पनि देखियो माधव नेपाल बिनाको एमाले बनाउने। गत वर्षको फागुन 23मा नेकपा विभाजन भएर एमालेको अध्यक्षमा फर्किएका ओलीले त्यसयता माधव नेपाललाई निरन्तर निषेध र कारबाहीको राजनीति गर्दै आएका थिए। मूलतः ओलीको उद्देश्य माधव नेपाललाई पन्छाएर एमाले अगाडि बढाउनु थियो, जुन बुधबारबाट विधिवत रूपमा पूरा भएको छ। माधव नेपालले 55 केन्द्रीय कमिटी सदस्य र 30 सांसदको साथमा नेकपा एकीकृत समाजवादी नामको पार्टी दर्ता गरेका छन्, जसलाई बुधबार मात्रै निर्वाचन आयोगले अन्तिम मान्यता दिँदैछ। अब नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो प्राथमिकता पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँग एकता गर्ने हुनेछ र यसका लागि नेताहरूले 4 महिना भित्रै प्रचण्ड लगायतका कम्युनिस्टसँग एकता गर्ने ठोकुवा नै गरेका छन्। अब मुलुकमा यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो पार्टी बन्दैछ। यो मुलुकको सबैभन्दा ठुलो पार्टी र यही पार्टी वरिपरि मुलुकको राजनीति। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसअघि कम्युनिस्ट एकताको कुरालाई जोडतोडले उठाउँदै आएका छन्। एमाले विभाजनमा पुगेर माधव नेपालले फरक पार्टी बनाएपछि त त्यसलाई झनै दरिलोसँग कसेका प्रचण्डले पहिलो पार्टी बनाउने ठोकुवा नै गरेका छन्। प्रचण्डको चाहना माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र अन्य कम्युनिस्ट घटक बीच एकता गरेर आगामी निर्वाचनमा पहिलो पार्टी बनाउने देखिन्छ। यसका लागि उनले आइतबारको स्थायी कमिटी बैठकबाटै निर्णय गराएर कम्युनिस्ट एकताको पहल र प्रक्रिया अघि बढाउने घोषणा पनि गरेका थिए। कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूसँग पनि एकता र ध्रुवीकरणको निम्ति वार्ता गर्न, पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेको छ। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता भङ्ग हुनु नै नेपाली कम्युनिस्ट आन्दोलनमा ठूलो क्षति भएको निष्कर्ष यी दुवै पार्टीका नेताहरूले निकालिरहेका छन्, जसलाई माधव नेपालको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीले समेत आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। विश्लेषकहरू पनि माधवको चाहना र प्रचण्डकै बलबुतामा जारी गरिएको दल विभाजन सम्बन्धी अध्यादेश र त्यसकै प्रतिफल स्वरूप एमाले विभाजन हुनुको अर्थ माधव प्रचण्डको एकता हुने रोडम्यापका रूपमा बुझेका छन्। मैले अहिले सट्ट सम्झँदाखेरि माधव नेपालको गेम प्लान यो हुनसक्छ। यो अगाडिदेखि गेम प्लान हो। पछि गएर अहिले निर्वाचन अगाडि चाहिँ अलग दल बनेर चाहिँ स्थापना गर्ने, निर्वाचनमा प्रचण्डले नेतृत्व माओवादी केन्द्रसँग चाहिँ के भन्छ अलायन्समा चुनाव लड्ने, चुनाव सिधेपछि अहिलेको माओवादी केन्द्र र माधव नेपालले स्थापना गर्ने पार्टी बीच चाहिँ एकीकरण। आगामी चुनावसम्म तालमेल र त्यसपछि पार्टी नै एकता गरेर अघि बढ्ने प्रचण्ड माधवको तयारी देखिन्छ। यसका लागि एमाले अध्यक्ष ओली बाहेकका अन्य कम्युनिस्ट घटक बीचको तालमेल र एकतालाई उनीहरूले प्राथमिकता दिइरहेका छन्। तर प्रचण्ड माधवको रोडम्यापमा हालसम्म अन्य वाम घटकको आकर्षण नभएकाले यी दुई बाहेकको एकतालाई अहिले नै सम्भावनाका रूपमा देख्न भने सकिने अवस्था छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टी एक हप्ताभित्रै सरकारमा सहभागी हुने बताउनु भएको छ। तराई, मधेस र पहाडको प्रतिनिधित्व हुने गरी समावेशी आधारमा पार्टी सरकारमा सहभागी हुने उहाँले बताउनुभयो। जसपाले 7वटै प्रदेशमा आह्वान गरेको पार्टी सुदृढीकरण एवं जनजागरण अभियान अन्तर्गत बागमती प्रदेशलाई समेटेर आज काठमाडौँमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जसपा नयाँ विचार र एजेन्डा सहितको वैकल्पिक शक्तिको उदयमान भएको दावी गर्नुभयो। पछिल्लो 24 घण्टामा 2482 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9711 पीसीआर परीक्षणमा 1862 र 5579 एन्टिजेन परीक्षणमा 620 जना गरी 2482 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 445 जनालाई संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 515, भक्तपुरमा 142 र ललितपुरमा 88 जना संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार आज 1781 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 44 जनाको ज्यान गएको छ। अहिले सक्रिय संक्रमितको संख्या 38287 रहेको छ। अब बाँकी समाचार। नेपालमा संविधानको गलत व्याख्या गरेर बेला बेला असंवैधानिक कदम चालिने गरिएको छ। त्यसमा पनि जसले संविधान बनाए तिनै राजनीतिक दलले कानुन मिचेको चर्चा हुने गरेको छ। यसै सन्दर्भमा पूर्व प्रधान न्यायाधीशहरूले संविधानमाथि राजनीति नगर्न दलका नेताहरूलाई सचेत गराएका छन्। पूर्व प्रधान न्यायाधीशहरूले संविधानमाथि राजनीति नगर्न राजनैतिक दलका नेताहरूलाई सचेत गराएका छन्। पूर्व प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले दलका नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरिएको भन्दै आपत्ति जनाए। नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानमाथि राजनीति नगर्न नेताहरूलाई आग्रह गरे। उनले संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाए। संविधानमाथि राजनीति भयो। संविधानलाई जुन ढङ्गले गम्भीरतापूर्वक लिने हो त्यो लिएको जस्तो हामीले लाग्दैन। सत्तामा कब्जा गर्ने दृष्टिकोण अहम रह्यो र संविधानले तय गरेका मूल्य मान्यताबाट आबद्ध रहने कुराहरू अलिक कम रह्यो जस्तो लाग्छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिलेको राजनीति राजाको पालाको नमुना जस्तो भएको आरोप लगाइन्। उनले संविधानको गलत व्याख्या र प्रयोग गरेर राजाको नमुना जस्तो राजनीतिक दलहरूले गरिरहेको भन्दै चर्को विरोध गरिन्। अहिले राजनीतिमा सबै मै हुँ भन्ने अहंकार र आफ्नो दलको नेताहरूलाई समेत मिलाउन नसकेर दलमा कोलाहल पैदा भइरहेको उनको विश्लेषण छ। तर यहाँ त भएन। यहाँ त भत्ताभुङ्गे राजाको चाहिँ एउटा नमुना जस्तो एउटा चाहिँ त्यस किसिमको जताततै आफ्नै दलभित्र पनि कोलाहल, दलका नेताहरूलाई मिलाउनै नसक्ने, दलको गर्ने नसक्ने, आफै जे कुरो पनि आफै मै हुँ भन्ने खालको त्यो एउटा अहम त्यस्तो प्रवृत्ति हामीले देख्यौँ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले अहिलेको सरकार सर्वोच्चको परामर्शबाट नआएको दावी गरिन्। उनले सांसदहरूले धारा 76(5) अनुसार आफ्नो अधिकारलाई प्रयोग गरेर हस्ताक्षर बुझाएपछि मात्रै सर्वोच्चले प्रधानमन्त्रीको नियुक्ति प्रारम्भ गरेको दावी गरिन्। सर्वोच्च अदालतमा जाँदा सर्वोच्च अदालतको फैसलाले त्यो दिनको बिन्दुबाट प्रारम्भ हुन्छ प्रधानमन्त्रीको नियुक्ति भनेर कुनै प्रधानमन्त्रीलाई परमादेशबाट नियुक्ति गरेको होइन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता खिमलाल भट्टराईले भने अहिलेको मुख्य समस्या भनेको संविधानको व्याख्या र प्रयोगमा भएको बताए। उनले संविधानको धारा 76 बनाउँदा कुन हिसाबले संविधान लेखिएको थियो त्यसको स्पष्टता आवश्यक रहेको जवाफ फर्काएका थिए। अब एउटा संविधानको व्याख्या र प्रयोगमा रहेको चुनौती त्यो भनेको धारा 76 को चाहिँ यसको स्पष्टता चाहिँ आजको आवश्यकता बनेको छ। यो के हो, हामीले गर्न खोजेको के हो। कार्यक्रममा पूर्व मन्त्री वर्षमान पुन, मोहम्मद इस्तियाक राई, सांसद राधेश्याम अधिकारी, नवराज सिलवाल, धर्मशिला चापागाई, रमेश पौडेल, विपिन अधिकारी, इन्दु तुलाधर, लक्ष्मी परियार, बहादुर सिंह लामा, धर्मराज ग्यावाली र प्रकाश पन्त लगायतले लोकतन्त्रको स्थिति कमजोर रहेको र राजनीतिक दलका संस्थागत निर्णय भन्दा व्यक्तिगत स्वार्थ पूर्तिका लागि संविधानको आफ्नै तरिकाले व्याख्या भइरहेको गुनासो गरेका थिए। काठमाडौँ महानगरपालिकाले विगत 25 वर्ष यता घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदाताको घरमा पञ्चे बाजा बजाएर सांकेतिक ताकेता गरेको छ।
बक्यौता रकम असुल गर्न महानगरले पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत अटेर गर्ने करदातालाई फरक शैली अपनाएर ताकेता गरिएको हो। एक रिपोर्ट। यो दृश्य हेर्नुस् त, झट्ट हेर्दा लाग्न सक्छ यहाँ कुनै विशेष सांस्कृतिक कार्यक्रम हुँदैछ, तर यो कुनै सांस्कृतिक कार्यक्रम होइन, कुनै जात्रा पनि होइन। यो त काठमाडौँ महानगरपालिकाले कर नतिर्नेलाई करको दायरामा ल्याउन अपनाएको सांकेतिक ताकेता हो। पटक पटक ताकेता गर्दा पनि घर जग्गा सम्पत्ति कर तिर्न अटेर गर्ने 52 करदातालाई 30 दिने सूचना दिएर नाम सार्वजनिक गर्दा पनि अटेर गरेपछि महानगरपालिकाले बुधबार बाजा गाजा सहित करदाताको घर आँगनमा पुगेको थियो। काठमाडौँका ठूला करदाताहरूले महानगरलाई विगत 2-3 वर्षदेखि 25 वर्षभन्दा बढी समयसम्मको घर जग्गाको कर तिरेका छैनन्। त्यसैले सार्वजनिक रूपमा शालीन ढङ्गले बेजेत नै गर्नुपर्ने अवस्थामा महानगर पुगेको हो। करदाताहरूलाई कर तिर्न 30 दिने सूचना जारी गरेर नाम सार्वजनिक गर्दा समेत अटेर गरेपछि महानगरपालिकाले नैतिक दबाव समेत थप्न यस्तो विधि अपनाएको राजस्व विभागका सहायक निर्देशक प्रदीप कोइराला बताउँछन्। नाम सार्वजनिक गरिएका करदाताले करको विवरण, कर र जरिवाना नबुझाए सेवा बन्द गर्ने, सम्पत्ति रोका गर्ने लगायतका कानुनी प्रक्रियाबाट सरकारी कर असुल गरिने चेतावनी उनले दिए। अगाडि हामीले पत्रचार गरेको थियौँ उहाँहरूलाई, होइन, पत्रचार गऱ्यौँ, त्यसपछि समय सीमा तोकेर पत्रचार गरेको थियौँ। त्यसपछि हामीले सूचना सार्वजनिक गऱ्यौँ, गोरखापत्रमा 30 दिने सूचना। अनि अहिले चाहिँ अब यो यसरी उहाँहरूको कार्यस्थलमै गएर गर्दैछौँ। यति गर्दा पनि उहाँहरू आउनुभयो कि हामी कानुनी व्यवस्था अनुसार अगाडि बढ्छौँ। करदातालाई कर बुझाउन रचनात्मक दबाव दिँदै विभागले आज दरबार मार्ग, न्यू रोड र नयाँ बजारका करदाताको घर आँगनमा पञ्चे बाजा सहित नाचगान गरेका छन्। अब पनि अटेर गरे कानुनी कारबाही नै अघि बढाउने महानगरपालिकाले जनाएको छ। तोकिएको समयभित्र कर दाखिला नगरेमा यस केसा प्रणालीमा सञ्चालित सम्पूर्ण पसल व्यावसायिक गतिविधि मिति 2078-5-24 गतेदेखि महानगरपालिकाले दिने सबै सेवा बन्द गरिनेछ। साथै बक्यौता रकम महानगरपालिकाको राजस्व ऐन 2075 को दफा 12 बमोजिम वसुल उप गर्न आवश्यक प्रक्रिया अगाडि बढाइने बेहोरा समेत जानकारी गराइन्छ। उनीहरू चाहिँ यो धेरै चाहिँ यो कर छली गरिरहेको छ के, कतिपयलाई यो अब कर नतिरे पनि हुन्छ भन्ने किसिमको धारणा छ। त्यसले गर्दा पनि यो कर छली चाहिँ धेरै भइरहेको छ के। यस किसिमको कार्यक्रमले अवश्य पनि उहाँहरूलाई कर तिर्न बाध्य पार्नेछ र कर उहाँहरूले तिर्न असुल गर्नु भएन भने यो काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन अनुसार पनि उहाँलाई कारबाही हुनेछ। कर नतिर्ने मध्ये न्युरोडका रञ्जना ट्रेड सेन्टर, केशर प्लाजा, कान्तिपुर होटल, शिशु अर्याल, व्हाइट फिल्ड स्कुल, आरबी कम्प्लेक्स, सोल्टिमोडका होटल प्लाटिनियम लगायतमा महानगरको टोली पुगेर बाजा बजाएको थियो। त्यसै गरी राइड सेयरिङ पठाउमा समेत आज महानगरको विशेष टोली बाजा गाजा सहित गएर कर तिर्न दबाब दिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामा ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानलाई दोस्रो पटक नियन्त्रण गरेपछि मुस्लिम कट्टरपन्थी संगठन अल कायदाले तालिबानलाई आज औपचारिक रूपमा बधाई दिएको छ। अल कायदाको दक्षिण एसिया इकाइले बयान जारी गर्दै अफगानिस्तानमा तालिबान नियन्त्रणको स्वागत गरेको हो। अल कायदा इन्डियन सबकन्टिनेन्टले आफ्नो बधाई सन्देशमा अफगानिस्तानमा प्रभावकारी रूपमा सरिया कानुन लागू गर्न समेत भनेको छ। उर्दू भाषामा
लेखिएको यो बयानमा अफगानिस्तानका नागरिकसँगै विश्वभरका मुस्लिम समुदायसँगै तालिबानलाई सम्बोधन गरिएको छ। बयानको सुरुमै तालिबानको जितको स्वागत गरिएको छ। बधाई सन्देशमा अफगानिस्तानका नागरिकलाई बधाई पनि दिइएको छ। साथै अमेरिकी आक्रमणकारी र उनका सहयोगीको विरुद्ध अफगानी नागरिकको बलिदान र कठिनाईको सामना गरेकोमा आभार पनि व्यक्त गरिएको छ। अल कायदाले लोकतन्त्र, कूटनीति र बातचितलाई निन्दा पनि गरेको छ। विश्व बैंकले अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहयोग रोक्ने घोषणा गरेको छ। तालिबानले अफगानिस्तानको शासन आफ्नो नियन्त्रणमा लिएपछि विश्व बैंकको सहयोगमा त्यहाँ सञ्चालित सबै परियोजनाहरूको भुक्तानी रोक्ने निर्णय गरिएको छ। विश्व बैंकको वेबसाइटका अनुसार विश्व बैंकले अफगानिस्तानमा विकास परियोजनाहरूका लागि $5.3 बिलियन भन्दा बढी प्रतिबद्धता जनाएको छ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको विवादबारे गठित छानबिन समितिले आज राष्ट्रिय खेलकुद परिषद राखेपामा 10 बुँदे सुझाव सहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार सामाजिक सञ्जालको अधिक प्रयोग, नियम र अनुशासनको कम पालना लगायतलाई समस्याको मूल कारण उल्लेख गर्दै समितिले 10 बुँदे सुझाव दिएको हो। 10 बुँदे सुझावमा अखिल नेपाल फुटबल संघ एन्फाले 15 दिनभित्र नियम तथा आचार संहिता निर्माण गरी परिषदमा स्वीकृत लिई लागू गर्न सुझाव दिएको छ। प्रशिक्षक अब्दुल्ला अल मुताइरीले व्यावसायिक आचरण र व्यक्तिगत व्यवहारमा सुधार गर्नुपर्ने र खेलाडीलाई गुणस्तरीय प्रशिक्षण दिनुपर्ने कुरा उल्लेख गरिएको छ। यसैबीच प्रशिक्षक अल मुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै देश छाड्ने संकेत गरेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एकीकृत समाजवादी र लोसपा केन्द्रीय सदस्य तथा सांसदको शनाखत सकियो। प्रक्रिया पूरा गरेर दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगको तयारी। आफूले ल्याएको र अहिलेको अध्यादेशमा धेरै भिन्नता रहेको ओलीको दाबी। सभामुख नै एमाले विभाजनमा सामेल भएको आरोप। माधव नेपालले जनमतको अपमान गरेको जिकिर। पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापतिलाई पौडेल पक्षको दबाव। महाधिवेशन समयमै सम्पन्न गर्न संस्थापन पक्ष तत्पर नरहेको आरोप। अल कायदाले दियो तालिबानलाई औपचारिक रूपमा बधाई। जितले विश्वलाई कडा सन्देश दिएको प्रतिक्रिया। अफगानिस्तानमा आर्थिक सहयोग रोक्ने विश्व बैंकको घोषणा। र एन्फाको विवादबारे गठित छानबिन समितिले राखेपामा बुझायो 10 बुँदे प्रतिवेदन। नियम र अनुशासनको पालना नभएको निष्कर्ष। आचार संहिता निर्माण गर्न सुझाव। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।